नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सरकार अविच्छिन्न उत्तराधिकारी हो। कुनै सरकार गएर अर्को सरकार आएमा त्यो सरकारले अघिल्लो सरकारकै निरन्तरतामा काम सुरु गर्छ र आफ्नो नीति तथा कार्यक्रम सम्बोधन गर्ने काममा नयाँ उपायको खोजी गर्छ। तर केपी ओली नेतृत्वको सरकारले पहिलो दिनमै राष्ट्रिय सभाबाट बहुमत पाएमा जस्तो सुकै कदम चाल्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्न खोजेको छ। राष्ट्रिय सभामा बजेट संशोधन गर्दै बहुमतले पारित भएको बजेटमा सरकारले नै संशोधन प्रस्ताव दर्ता गर्यो। संसदीय प्रणालीमा सामान्यतया बजेट संशोधन गरिन्न। बजेट संशोधन गर्ने विषयमा सरकार अल्पमतमा परेको वा विश्वास गुमाएको अर्थमा लिइन्छ। तर प्रचण्ड नेतृत्वको सरकार विस्थापन भएर नयाँ बनेको सरकारले गरेको यो कामले संसदीय प्रणालीमाथि प्रश्न भने उठाएको छ। हुन त बजेटमा राज्यको ठुलो धनराशि खर्च गरेर छलफल गरे पनि एक अक्षर पनि संशोधन नगर्ने परम्परामा प्रश्न उठिरहेको छ। संशोधन नगर्ने हो भने छलफलका नाममा राष्ट्रको रकम ध्वाम पार्ने किन? प्रश्न गर्ने यिनै दल र नेताहरूले राष्ट्रिय सभाबाट दिएको सन्देशको अर्थ भने दूरगामी महत्त्वको छ। ओली पद छाड्न सकेसम्म नपरे हुन्थ्यो भन्ने मानकका पर्याय हुन्। आफ्नो पक्षमा निर्णय गराउनका लागि सबै हत्कण्डा अपनाएपछि अदालतले नै सच्चाइ दिनु परेको तथ्य लुकेको छैन। यस्तोमा सरकारले पहिलो दिनमै गरेको बजेट संशोधनले कतै लोकतन्त्रका आधार स्तम्भमा प्रहार हुने त होइन, शंका उब्जिएको छ। बहुमतको शासन, अल्पमतको सम्मान लोकतन्त्रको मूलभूत सिद्धान्त हो। तर दुई ठुला दलले सत्ता र शक्तिको उन्मादमा लोकतन्त्रमाथि प्रहार गर्ने त होइनन्, पहिलो दिनले नै शंका उचाएको छ। संशोधन आवश्यक थियो भने प्रतिनिधि सभाबाट बजेट पारित गराउने विषयमा एमाले किन संशोधन प्रस्ताव राखेन? सहजै पारित गराउने मामलामा थप्पडी किन ठोक्यो त? जवाफ दिनुपर्नेछ। ओलीमाथि लाग्ने सत्ता लिप्साको आरोप र संविधान मिच्न खोज्ने प्रवृत्तिको पुनरावलोकन हुँदैन होस्। लोकतन्त्र जनताको लडाईँबाट प्राप्त भएको प्रणाली हो। खोज्न खोज्ने प्रयत्न गर्दै नगरियोस्। अब न्यूज 8 का हेडलाइन्स। केपी ओली नेतृत्वमा चार दल सम्मिलित 22 सदस्यीय मन्त्री परिषद बन्यो। विवादित मन्त्रीहरू नियुक्तिले ओलीमाथि नै प्रश्न। 10 नयाँ अनुहारदेखि पञ्चायतकालदेखिकै सदाबहार मन्त्रीको पुनरागमन। एमाले काङ्ग्रेसको समीकरणपछि हौसिएका साना दलहरू बिचल्लीमा। जसपा नेपाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी प्रधानमन्त्री ओलीबाटै उपेक्षित। काङ्ग्रेस एमाले समीकरणको सरकार भनेसँगै गण्डकी प्रदेशमा प्रभाव। दुई दल मिल्दा गण्डकीमा दुई तिहाई। दीपक मनाङ्गे र फणीन्द्र अन्योलमा त्यहाँ 28 गते नै अब सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर दिन पनि तय भइसकेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेट संसदबाट पारित भइसकेपछि पौडेलले सम्हाले अर्थ मन्त्रालयको जिम्मेवारी। पपुलर अर्थमन्त्री बन्ने कि सफल बन्ने भन्ने पौडेललाई चुनौती। र सर्लाहीको लालबन्दी नगरपालिकाका जनप्रतिनिधिहरूले गरे चिकित्सकमाथि दुर्व्यवहार। शक्तिको आडमा स्वास्थ्य धन्दा चलाइरहेको नगरपालिकाको आरोप। दोषीलाई कारवाही नभए आन्दोलन गर्ने चिकित्सक संघको चेतावनी। हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। ओलीको क्याबिनेटमा 10 नयाँ अनुहारसँगै पञ्चायतदेखि गणतन्त्रसम्म दल बदल्दै मन्त्री बनेका शरदसिंह भण्डारी पनि छन्। त्यस्तै ललिता जग्गा प्रकरणमा आरोप खेपे पनि उन्मुक्ति पाएका विष्णु पौडेलले उपप्रधानसहित अर्थको जिम्मेवारी पाएका छन्। कोही भने मन्त्रीबाट राजीनामा दिएको 10 दिन पनि नबित्दै मन्त्रालयको जिम्मेवारी सम्हाल्दै सिंहदरबार छिरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदमा नयाँ र पुरानाको सम्मिश्रण देखिएको छ। पुराना मन्त्रीहरूमा भने दोस्रो पटक बन्नेदेखि तेह्रौं पटकसम्म दोहोरिनेहरू समेत छन्। ओली नेतृत्वको यो मन्त्री परिषदमा दुई उप प्रधानमन्त्री बनेका छन्। कंग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री बनेका छन्। सिंहलाई शहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। पटक पटकका मन्त्री शरद सिंह भण्डारी पञ्चायतकालदेखि गणतन्त्रसम्मै मन्त्री बन्दै आएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरद सिंह भण्डारी योसँगै तेह्रौं पटक मन्त्री बनेका छन्। महोत्तरीबाट भण्डारीले जति पटक चुनाव जितेका छन् त्यति नै पटक दल बदल्दै मन्त्री बनेका छन्। पटक पटक मन्त्री हुँदै आएका भण्डारी मरिचमान सिंह श्रेष्ठ, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड गरी आठजना प्रधानमन्त्रीहरूसँग काम गरिसकेका छन्। विष्णु पौडेल एमाले उपाध्यक्ष विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने नेतामा पर्छन्। पौडेल सोमबारबाट आठौं पटक मन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका छन्। उप प्रधानमन्त्री समेत रहेका पौडेलले पाँचौं पटक अर्थ मन्त्रालय सम्हाल्दैछन्। उनीसँग गृह, ऊर्जा र उद्योग मन्त्रालय सम्हालेको अनुभव पनि छ भने ललिता निवासको जग्गा प्रकरणमा समेत उनको नाम मुसिएपछि उनी सरकारी साक्षी बन्दै उन्मुक्ति पाउने नेतामा समेत पर्छन्। प्रकाशमान सिंह कंग्रेसको नेतृत्वसहित प्रकाशमान सिंहले केपी ओली सरकारमा उप प्रधानसहित शहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। सिंह पनि कंग्रेसबाट पटक पटक मन्त्री बनिसकेका छन्। उनी सुशील कोइराला मन्त्रीमण्डलमा उप प्रधानमन्त्री, स्थानीय विकास तथा संघीय मामिला मन्त्री भएका थिए। प्रदीप यादव अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री रहेका यादव राजीनामा दिएको 10 दिनपछि पुनः सिंहदरबार छिरेका हुन्। पर्सा एकबाट निर्वाचित यादव शेरबहादुर नेतृत्वको सरकारमा वन तथा वातावरण मन्त्री थिए। कुनै पनि मन्त्रालयमा हनीमुन पिरियड मनाउन नपाएका मन्त्री यादवले खानेपानी मन्त्रालय कसरी सम्हाल्छन् त्यो हेर्न लायक बन्नेछ। पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री समेत बनिसकेका एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सूचना तथा सञ्चार प्रविधि मन्त्री बनेका छन्। यसअघि गुरुङ नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उज्जयन मन्त्री बनेका थिए। गुरुङको छवि पार्टीभित्र खरो र प्रष्ट बोल्ने नेताको रूपमा छ। उनले त्यो छवि कायम गर्न सक्लान् वा नसक्लान् त्यो क्रमशः झल्कदै जानेछ। नवल किशोर शाह सुडी मन्त्री सुडी पनि वन मन्त्रीबाट राजीनामा दिएको 10 दिनमै नै महिला मन्त्री भएर ओली सरकारको मन्त्री परिषदमा सामेल भएका छन्। एमाले 17 असारमा कंग्रेससँग मिलेर आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तय भएपछि उनी मन्त्रीबाट बाहिरिएका थिए। यसअघि मधेस प्रदेश सभा सदस्य रहेका सुडी सामाजिक विकास मन्त्री पनि बनेका थिए। त्यस्तै गृहमन्त्री रमेश लेखक यसअघि प्रचण्ड नेतृत्वको सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। ओलीका विश्वासपात्र राष्ट्रियसभा एमाले संसदीय दलको नेता देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तारमै देखिने सकस र सत्ता गठबन्धनका दलहरूलाई मन्त्री पद पुर्याउन मन्त्रालय टुक्राउने क्रम भने भङ्ग गरेका छन्। नयाँ र युवासँगै ओली क्याबिनेटमा केही विवादित व्यक्तिहरू पनि मन्त्री छन्। नकली भुटानी शरणार्थी प्रकरणमा नाम जोड्दै विभिन्न आरोप खेपिरहेकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु परराष्ट्र मन्त्रालयको कमाण्ड सम्हाल्ने छिन्। त्यस्तै आर्जु टिकापुर जग्गा काण्डमा समेत मुसिँदै आएकी छिन्। यसअघि पनि श्रम मन्त्री बनेका भण्डारीले मागपत्रको प्रमाणीकरण, अनिवार्य अङ्ग्रेजी भाषा र पूर्व प्रस्थान अभिमुखीकरणको शुल्क सम्बन्धी विवादास्पद निर्णय गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा गठन भएको नयाँ सरकारमा 22 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिए। शपथ लगतै राष्ट्रपति कार्यालय शीतल निवासमै गृह, ऊर्जा, शिक्षा, श्रम, युवा तथा खेलकुद मन्त्रालयका नवनियुक्त मन्त्रीहरूलाई के कसरी काम कारवाही अघि बढाउनुहुन्छ भनेर प्रश्न सोधेका छौँ। सुनौ नवनियुक्त मन्त्रीको जवाफ। तपाईँले पहिला भन्नु अघि गृहमन्त्रीलाई धेरै प्रश्न गर्नुहुन्थ्यो, अब आफैमा गृह मन्त्रालय सम्हाल्ने जिम्मेवारी आइसके पछाडि कसरी काम गर्नुहुन्छ, फाइलहरू कतिको खोल्नुहुन्छ? मेरो प्राथमिकता सबैभन्दा पहिला विधिको शासन कायम गर्ने, कानुनको शासन कायम गर्ने हो। त्यसपछि मुलुकमा शान्ति सुरक्षा स्थापना गर्ने र अपराध नियन्त्रणमा काम गर्ने। मैले यही मन्त्रालयमा बस्दा फेरि धेरै कुराहरूको सुरुवात गरेको थिएँ जुन रोकिएको छ त्यहाँनिर। दुर्भाग्य भन्नु चाहिँ रोकिएको छ, ती कुराहरू अगाडि बढाउनुपर्छ। त्यसको दुईवटा मुख्य आधार के छन् भने, एउटा त वैदेशिक रोजगार कुराहरू छन् त्यहाँनिर, होइन? श्रम रोजगार मन्त्रालय भन्ने बित्तिकै कस्तो लाग्छ भने, यो त वैदेशिक रोजगारकै मन्त्रालय भनेको चाहिँ त्यो चिज, त्यो इमेज त हटाउनु पर्ने भएको छ। त्यसैले वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगारको बारेमा चाहिँ नि अत्यन्तै मर्यादित, सुरक्षित र उनीहरूले पाउनुपर्ने जो छ त्यहाँ
त्यो अधिकारको बारेमा चिन्ते चाहिँ नि उहाँहरूलाई द्विपक्षीय चाहिँ सम्मति मूलक चाहिँ द्विपक्षीय सम्झौता गरेर त्यसलाई इन्स्योर गर्ने हो। अब यहाँले जुन कन्सर्न राख्नु भएको छ नि सडकको कारणले गर्दा विभिन्न दुर्घटनाहरू भइरहेको होइन, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी एउटा राष्ट्रिय सभाबाट एउटा सङ्कल्प प्रस्ताव पनि पास भएको छ होइन, र त्यो त्यसको आधारमा त्यसले के सुझावहरू दिएको छ, कसरी गर्ने, कसरी व्यवस्थित गर्ने भनेर, बाटाहरू साँगुरा छन् तिनीहरूलाई कसरी फराकिलो बनाउने, तिनै साँगुरा बाटोलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने खालका समस्याहरू पनि छन्। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्ने सन्दर्भमा हामी योजनाबद्ध ढङ्गले काम गर्छौँ। तपाईँले चाहिँ म शिक्षा मन्त्रालयमा जाँदाखेरि मैले के कुरा सुधार गर्नुपर्छ भन्ने लागेको छ र के काम गर्छु भन्ने तपाईँलाई चाहिँ लागेको छ बताइदिनुहोस्। अब राम्रो काम भएको ठाउँमा जान पाउनु त झन् अभाग्य हो होइन, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले नीतिगत रूपमा सुधार गर्नुपर्ने धेरै कामहरू बाँकी छन्, त्यो काम बाँकी रहेका कामहरू पुरा गर्ने र आज भइरहेका कामहरू जे सुधार भएका छन् त्यसलाई कसरी गतिशील बनाउने, त्यसलाई कसरी सुदृढ गर्ने भन्ने कुरा छ। तेस्रो कुरा भनेको के हो भन्दा शिक्षा क्षेत्र असाध्यै फराकिलो छ, त्यो फराकिलो भएको कारण त्यसका विविध आयामहरू छन्, त्यो आयामलाई हेरेर त्यसलाई हिजो भएका कामहरूलाई कसरी हामीले निरन्तरता दिने र भोलिका कामलाई कसरी सुधार गर्ने भन्ने कुरातर्फै म उन्मुख हुनेछु। ऊर्जा मन्त्रालय सम्हाल्दै गरेको हुँदा सबभन्दा ठुलो हाम्रो चाहिँ आर्थिक हिसाबले सबल मान्न सकिने ऊर्जा मन्त्रालय भएको कारणले पूर्व प्रधानमन्त्रीज्यूहरू भारत जाँदाखेरि 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता गरेर आउनु भएको छ र यसलाई उत्पादन तीव्र गतिमा अगाडि बढाउने र त्यसलाई कार्यान्वयन गराउँदै लाने र यहाँका समस्याहरूलाई तल्लो तहसम्म हरेक घरमा बत्ती पुर्याउने मुख्य लक्ष्य रहन्छ। पहिला कार्यकालमा तपाईँले के गर्नुभएको थियो, यो कार्यकालमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ बताइदिनुहोस्। पहिलो कार्यकालमा लगानी सम्मेलनलाई सम्पन्न गर्नुपर्ने थियो, त्यो लगानी सम्मेलन प्रयोजनका लागि नेपालका केही ऐनहरू झन्डै 8 ऐनहरू हामीले संशोधन गऱ्यौँ। त्यसपछि सरकारले बजेट नीति कार्यक्रममा केन्द्रित रहेर अगाडि बढेको थियो र थुप्रै चालु आर्थिक वर्षका कार्यक्रमहरूमा केन्द्रित रहेका थियौँ र अब हामी आगामी कार्ययोजना कार्यक्रम त्यसै गरी रुग्ण उद्योगहरू र वाणिज्य नीतिलाई हामी समयानुकूल परिमार्जित गर्ने ऐनहरूबाट नीतिबाट त्यो मन्त्रालयको ग्राफलाई बढाउने मेरो भूमिका हुन्छ। यो सरकारलाई खेलकुदमा बढीभन्दा बढी जोड दिएर युवाहरू विदेश पलायनबाट पनि रोक्न सकिन्छ, यसले खेलकुदको माध्यमबाट सँगसँगै स्वस्थ शरीर स्वस्थ मस्ती गरेर विकास पनि गर्न सकिन्छ। मेरो उद्देश्य के हुन्छ, खेलकुदलाई पोटेन्सियल खेलाडीहरूलाई ग्रास रुटदेखि उसलाई अगाडि बढाउने मेरो व्यापक रूपमा कोसिस हुन्छ। अब अहिले त पहिला त्यहाँको समसामयिक समस्या बुझ्ने, समस्या बुझेर मात्र नै कामको कुरा गर्ने होइन, अहिले त भर्खर मन्त्री नियुक्त भएछु अनि भर्खर नियुक्त भएछु होइन, अब चाहिँ समस्या त्यहाँ बुझ्छु र बुझेर मात्र भन्छु के गर्ने के नगर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक सरकारको नेतृत्व सम्हाल्न आइपुगेका छन्। सोमबार बिहानसम्म पनि प्रमुख दुई दल काङ्ग्रेस र एमालेमा मन्त्री भागवण्डा मिलाउन सकस देखिएको थियो, तर प्रधानमन्त्री ओलीले शपथ लिए लगतै सोमबार नै 22 सदस्यीय मन्त्री परिषद गठन भएको छ। शपथ लगतै प्रधानमन्त्री ओलीका साथै सबै मन्त्रीहरूले पदभार ग्रहण गरी महत्त्वपूर्ण निर्णय समेत गरेका छन्। एक रिपोर्ट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली सोमबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै लैनचोरस्थित शहीद पार्कमा रहेको शहीदप्रति श्रद्धाञ्जली गर्दै पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेर मदन भण्डारीको शालिगमा मालार्पण गरी पदभार ग्रहणका लागि सिंहदरबार आए। प्रधानमन्त्रीको शपथ लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई शुभकामना दिए। ओलीले पनि पारस्परिक हित र नेपाल भारत सम्बन्धलाई मजबुत बनाउन मोदीसँग सहकार्य गर्न तयार रहेको भनी सामाजिक सञ्जाल एक्समा लेखेका छन्। 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा ओली पहिलो पटक प्रधानमन्त्री थिए, तर भारतीय प्रधानमन्त्री मोदीले नै ओलीलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्यो। पछिल्लो पटक एमाले र कङ्ग्रेस बीचको सत्ता समीकरण भने दक्षिण र उत्तरी छिमेकी भन्दा तेस्रो राष्ट्रको सक्रियतामा बनेको बताइएको छ। सोमबार प्रधानमन्त्रीको शपथसँगै अन्य 21 मन्त्रीले पनि शपथ लिएर पदभार ग्रहण गरिसकेका छन्। पदभार ग्रहणपछि मन्त्रीहरूले विभिन्न प्रतिबद्धताहरू व्यक्त गरी केही निर्णयमा हस्ताक्षर समेत गरेका छन्। कुन मन्त्रीले पहिलो निर्णय के गरे? उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मानसिंह,
मन्त्रालयको काम कर्तव्य र अधिकारको सीमाभित्र रही नेपालका सहरलाई जनताको चाहना अनुरूप आधुनिक सुविधाजनक र व्यवस्थित गर्नेतर्फ काम अघि बढाउने। अर्थमन्त्री विष्णुप्रसाद पौडेल, वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने। गृहमन्त्री रमेश लेखक, सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल गठन, कार्यदललाई 10 दिन समय प्रदान। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, झापाको साबिक महारानी झोडा गाविस वडा नम्बर 4 र 5 को जग्गा दर्ता सम्बन्धी समिति गठन आदेशका लागि कानुन मन्त्रालय पठाउने र मन्त्रालय अन्तर्गतका निकायबाट निर्देशन माग गर्दाको ढाँचा स्वीकृत गर्ने। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पठाउने। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, विभिन्न खेल सङ्घमा देखिएका विवादहरूलाई समयमै टुङ्ग्याउन राष्ट्रिय खेलकुद परिषदलाई विशेष निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, राष्ट्रिय क्यान्सर रणनीति 2024-2030 स्वीकृत गर्ने निर्णय। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पर्यटन नीतिमा आवश्यक सुधार गर्न अध्ययन समिति गठन गरेको भन्दै त्यसलाई गहिरो अध्ययन गरेर नीति बनाउने। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, प्रारम्भिक बाल विकासदेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिने दिवा खाजा कार्यक्रमलाई स्थानीय कृषि उत्पादनसँग जोड्ने प्रारूप तयार गर्न समिति गठन गर्ने। रक्षा मन्त्री मानवीर राई, विपदको प्रभाव वा क्षति कम गर्न जोखिम क्षेत्रको पूर्वानुमान तथा पहिचान गरी खोज, उद्धार र पुनर्स्थापनाका लागि तयारी अवस्थामा रहने सम्बन्धी प्रस्ताव स्वीकृत। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री दीपक खड्का, ऊर्जा, जलस्रोत तथा सिंचाइका क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानका लागि गर्नुपर्ने कार्य र सोको कार्ययोजना सहितको प्रतिवेदन पेश गर्न ऊर्जा मन्त्रालयका सहसचिव मधुप्रसाद भेटुवाल संयोजक रहेको कार्यदल गठन सम्बन्धी प्रस्तावमा हस्ताक्षर। सोमबार पदभार ग्रहण गरेका सबै मन्त्रीहरूले आफ्नो मन्त्रालय मार्फतको कुनै न कुनै काम गर्ने प्रतिबद्धता जनाएका छन्। निवर्तमान मन्त्रीहरूले अघि बढाएका केही महत्त्वपूर्ण कामहरूलाई पूरा गर्ने चुनौती नवनियुक्त मन्त्रीहरूलाई छ। त्यसैले मन्त्रालय सम्हालेपछि गरेको नवनियुक्त मन्त्रीहरूले गरेको पहिलो निर्णय र प्रतिबद्धता विगतका मन्त्रीहरूले जस्तै भुल्छन् कि कार्यान्वयन गर्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। News 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काङ्ग्रेस र एमालेको केन्द्रीय सत्ता समीकरण बनेसँगै गण्डकी प्रदेशमा पनि त्यसको प्रभाव पर्ने देखिएको छ। गण्डकी प्रदेशमा अहिले पनि काङ्ग्रेसकै नेतृत्वमा सरकार छ। दुई पार्टीबीच प्रदेश बाँडफाँडको विषय औपचारिक रूपमा सार्वजनिक भएको छैन। तथापि काङ्ग्रेस भने आफ्नै नेतृत्वमा सरकार भएकोले एमालेलाई जिम्मेवार मन्त्रालय दिएर सरकारको नेतृत्व आफै गर्ने प्रयासमा छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाएसँगै त्यसको प्रभाव गण्डकीमा पनि देखिएको छ। गण्डकीमा अहिले कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। 60 सदस्यीय गण्डकी प्रदेशसभामा कङ्ग्रेसका 27 र एमालेका 22 गरी 49 जना सदस्यको समर्थन रहनेछ, जुन गण्डकी प्रदेशसभाको 2/3 संख्या हो। 14 जेठमा सर्वोच्चको परमादेशपछि पुनः मुख्यमन्त्री नियुक्ति भएका पाण्डेले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन्। पाण्डेसँग अहिले 5 सदस्यीय मन्त्रीमण्डल छ। पाण्डेले नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री बनाएका छन्। विश्वासको मत दिएको राप्रपा भने सरकारमा सहभागी भएको छैन। मन्त्रालय बढाएर अहिले सरकारमा भएका दलसँग एमालेलाई पनि सहभागी गराउने कङ्ग्रेसको एकतर्फी तयारी छ। केन्द्रबाट नयाँ कुनै आदेश आएन भने यही सरकारमा एमालेलाई सहभागी गराउने गण्डकीका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दुकुमार थापाले बताए। अब गण्डकी प्रदेशको हकमा त त्यस्तो खालको अप्ठ्यारो स्थिति त केही पनि छैन। यद्यपि अब सङ्घमा चाहिँ अब एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने र अब त्यहाँ 28 गते नै अब सामान्य प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर दिन पनि तय भइसकेको अवस्था छ। एमाले र कङ्ग्रेसको सहमतिमा सरकार बन्ने भए पनि गण्डकीमा सत्ता सहकार्यको रूपरेखामा भने सहमति भइसकेको छैन। एमाले गण्डकीका नेताहरू अहिले पनि केन्द्रीय नेतृत्वसँग छलफलमै छन्। मुख्यमन्त्री कङ्ग्रेसले पाउने भए महत्त्वपूर्ण मन्त्रालयमा एमालेको दाबी स्वाभाविक देखिन्छ।
भागभण्डा कसरी टुङ्गो लगाउने भन्नेमा केन्द्रीय नेतृत्वको निर्णयपछि गण्डकीमा नयाँ समीकरण अनुसारको सरकार गठन अगाडि बढाउने एमालेको तयारी छ। हाम्रो तर्फबाट त जुन हिसाबले अब केन्द्रीय सत्ता समीकरणमा परिवर्तन आएको छ त्यो एउटा आवश्यक पनि थियो र त्यसलाई हामीले पार्टीले नै नेतृत्व गरेर सरकार जाने भइसकेपछि त्यसमा त हाम्रो अन्यथा धारणा रहने कुरा भएन। तर त्यसको प्रभाव गण्डकी प्रदेशमा पर्ने भन्ने विषय जुन राख्नुभयो मलाई लाग्छ अब हामी तलको प्रदेश सरकारमा हाम्रो सहभागिताको सन्दर्भमा कसरी जाने भन्ने सन्दर्भमा हामी अब छलफल चलाउँछौँ। एमाले र कङ्ग्रेस दुई पार्टी मिल्दा दुई तिहाई बहुमत पुग्ने भएकोले सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएर अहिले मन्त्री भइरहेका नेपाल समाजवादीका फणीन्द्र देवकोटा र अर्का मन्त्री राजीव गुरुङलाई सँगै लैजाने गृह कार्य कङ्ग्रेसले थालेको देखिन्छ। तर यो विषयमा एमाले भने आफ्नो धारणा अझै सार्वजनिक गरेको छैन। 60 सदस्य गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसको 27, एमालेका 22, माओवादीसँग सभामुख सहित 7 जना, राप्रपाका 2 जना, नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद 1 छन्। News24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। चालु आर्थिक वर्षको अन्तिम दिन असार 31 गते अर्थ मन्त्रालयले नयाँ अर्थमन्त्री पाएको छ। आर्थिक वर्ष 2081-82 को बजेट निवर्तमान अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेर संसदबाट पारित भइसकेको अवस्थामा विष्णु पौडेलले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। तर मुलुकको अर्थतन्त्र निकै जटिल अवस्थामा रहेको बेला अर्थमन्त्रीको सामु अनगिन्ती चुनौतीहरू थपिएका छन्। एक रिपोर्ट। मुलुकको अर्थतन्त्र कठिन अवस्थाबाट गुज्रिरहेको बेला अर्थ मन्त्रालयको जिम्मेवारी लिएर अर्थमन्त्री विष्णु पौडेल तेस्रो पटक गएका हुन्। तर पछिल्लो पटक अर्थमन्त्रीहरू आफ्नो बजेटको कार्यान्वयनमा सफल देखिएका छैनन्। यसभन्दा अघिल्ला आर्थिक वर्षको बजेटले कर तथा राजस्वको लक्ष्य पूरा गर्न सकेको छैन। त्यसै गरी हरेक अर्थमन्त्रीहरूले पेश गरेको बजेट पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्दा यसअघिका अधिकांश अर्थमन्त्रीहरूको कार्यकाल सफल हुन सकेनन्। चालु आर्थिक वर्षमा सरकारले लक्ष्य अनुरूपको खर्च गर्न नसक्दा पुँजीगत खर्च निराशाजनक रह्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन नसक्दा ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएको छ। निजी क्षेत्रको लगानी प्रतिको आत्मविश्वास बढ्न सकेको अवस्था छैन। निजी क्षेत्रमा लगानी प्रवाह हुन नसक्दा ब्याङ्कको कर्जा प्रवाह हुन सकेन। अर्थमन्त्री पौडेलले निवर्तमान अर्थमन्त्री वर्षमान पुनको बजेटलाई निरन्तरता दिन्छन् या पूरक बजेट ल्याउन सक्छन् भन्ने अन्यलको स्थिति रहेको छ। तर उनले पूरक बजेट नल्याउने प्रतिबद्धता भने जनाएका छन्। पौडेल अर्थमन्त्री हुने हल्लाले बढेको शेयर बजारबाट मात्रै अर्थतन्त्रको सुधारलाई आकलन गर्न सकिँदैन। राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीति र बजेट बीच कति तालमेल हुन सक्छ त्यो महत्वपूर्ण हो। निजी क्षेत्रले लचिलो मौद्रिक नीतिको माग राष्ट्र ब्याङ्क समक्ष गरेका छन्। पछिल्लो पटक सयौंको संख्यामा सहकारी संस्थाहरू संकटग्रस्त भएका छन्। केही समस्याग्रस्त सहकारीका ऋणी तथा बचतकर्ताहरू सड़कमा छन्। सहकारी संस्थाहरू संकटमा पर्दा साना तथा मझौला व्यवसायीहरू समस्यामा परेका छन्। सहकारीको गम्भीर प्रकृतिका ठगी र संचारकहरूको अनियमितताको विषय संसदसम्म पुगेको अवस्था छ। त्यसै गरी साना तथा मझौला उद्यमी व्यवसायीहरू ब्याङ्कको कालो सूचीमा पर्ने क्रम झन बढेको छ। निर्माण व्यवसायीहरूले निर्माण कार्यको सरकारबाट भुक्तानी नपाएको भन्दै विरोधमा उत्रिएको अवस्था छ। निर्माण क्षेत्रमा रकम निकासा नहुँदा निर्माणजन्य कार्य शिथिल रहेको अवस्था छ। युवाहरूमा निराशासँगै विदेशिने क्रम बढ्दो छ। विदेशमा रोजगारीमा रहेका युवाहरूले पठाएको रेमिटान्सबाट मात्रै मुलुकको अर्थतन्त्र चलाउन खोज्नु पक्कै पनि बुद्धिमानी हुँदैन। अर्थतन्त्र चलाएमा नभएर व्यापार व्यवसायबाट पलायन भएका उद्यमी व्यवसायीहरूलाई आशा दिन अर्थमन्त्री कति सफल होलान्। निराशाको कारण आत्मदाह जस्ता गम्भीर प्रकृतिका घटनाहरू बढेको अवस्थामा नयाँ अर्थमन्त्रीले मुलुकको अर्थतन्त्रलाई सही बाटो हिँडाउन त्यति सहज छैन। अर्थ मन्त्रालयको अवस्था र क्षमता बुझेका अर्थमन्त्री अब पपुलर अर्थमन्त्री बन्ने कि सफल अर्थमन्त्री बन्ने पौडेलका सामु अनगिन्ती चुनौतीहरू छन्। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। सर्लाहीको लालबन्दी एक नवलपुरमा रहेको मनिषा हेल्थ केयरका चिकित्सकमाथि लालबन्दी नगरपालिकाका जनप्रतिनिधिहरूले नै दुर्व्यवहार गरेका छन्। लालबन्दी नगरपालिकाका योजना शाखा प्रमुखले चलाएको मोटरसाइकलको ठक्करबाट घाइते भएका बिरामीका उपचारका विषयमा जनप्रतिनिधिहरूले चिकित्सकमाथि दुर्व्यवहार गरेका हुन्। एक रिपोर्ट। यही असार 18 गते सर्लाहीको लखनदेही पुलमा लालबन्दी नगरपालिकाका योजना शाखा प्रमुख रूपेश चौलागाईले चलाएको मोटरसाइकलको ठक्करबाट 2 जना घाइते भएका थिए।
घाइते दुवैलाई उपचारका लागि मनिषा हेल्थ केयर पुर्याइयो, तर उनीहरूको उपचारमा महँगो शुल्क लिएको भन्दै जनप्रतिनिधिहरू नै चिकित्सकमाथि हातपातमा उत्रिए। असार 20 गते लालबन्दी नगरपालिकाका नगर उपप्रमुख कल्पना माया पाखरिन र वडाध्यक्ष सहितको टोली अनुगमनमा आएको थियो। अनुगमन टोलीले नै चिकित्सकमाथि दुर्व्यवहार गरेको अस्पताल प्रशासनको दावी छ। तपाईँको उपमेयरको उपस्थितिमा सम्पूर्ण वार्ड अध्यक्ष तपाईँको वार्ड नम्बर 1, 2, 8, 12 गरेर अब सम्पूर्ण वार्ड अध्यक्ष आएर आउने बित्तिकै मसँग कागजात माग्यो सर। मैले कागजात सबै देखाएँ। कागज देखाउने क्रममा पनि उहाँले डक्टरलाई बोलाउनु भयो, डक्टरलाई बोलाउनु भन्नुभयो, डक्टर पनि आउनुभयो। डक्टर आइसकेपछि हो डक्टर साहबले उपमेयरलाई नमस्कार गर्नुभएको छ। पछाडिबाट सर उहाँका कर्मचारीहरू वार्ड अध्यक्षहरूले हमला गर्नुभयो, हातपिट गर्नुभयो सर, लातीले पनि कुट्नु भएको छ। उहाँ म्यानेजरले भने अनि उहाँले 14,000 मात्रै दिएर जानुभयो होइन। बिल अब कतिको थियो म्यानेजरलाई थाहा छ। मेरो अगाडि 14,000 क्यास दिनु हो अनि भन्छ डिस्चार्ज गर्नु जति छिटो, राति 8 बजीसम्म भयो काण्ड होइन। लालबन्दी नगरपालिकाका कर्मचारी तथा जनप्रतिनिधिहरू भने स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 विपरीत शक्तिको आडमा धन्दा चलाइरहेको आरोप लगाएका छन्। आज हामीहरू चाहिँ मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिक हुन्छ नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ। तपाईँ डक्टर जनप्रतिनिधिहरूले चिकित्सकमाथि आक्रमण गरेको भन्दै चिकित्सकहरू भने आक्रोशित छन्। जनकपुर शाखाले विज्ञप्ति नै जारी गरी घटनाको भर्त्सना गरेको छ। चिकित्सकमाथि दुर्व्यवहार गर्नेमाथि कारबाही नभए आन्दोलन गर्ने सङ्घको चेतावनी छ। स्वास्थ्य मापदण्ड अनुसार नै क्लिनिकहरू सञ्चालन भइरहेको सङ्घले दावी गरे पनि नगरपालिका यो कुरा स्वीकार गर्न तयार छैन। हामीलाई 15 बेडको हस्पिटल मागिरहेको छ, उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेर अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्छ। जिल्लाको लालबन्दी नवलपुर हरिवन बरथवा गौडैता ईश्वरपुर मलङ्गवा लगायतका ठाउँमा दर्जनौको संख्यामा अनुमति नै नलिई गैर कानुनी तरिकाले क्लिनिक तथा औषधि पसलहरू सञ्चालन हुँदै आएका छन्। कानुन विपरीत सञ्चालन भएका अस्पताल तथा क्लिनिकलाई तत्काल कारवाही गर्न जरुरी छ, तर उपचारमा संलग्न चिकित्सकहरूमाथि नै जनप्रतिनिधिहरूले नै दुर्व्यवहार गर्नु गलत हो, यसको निष्पक्ष छानबिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। केपी ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले सरकारको निर्णय 2400 घण्टा पछि मात्रै सार्वजनिक गर्ने निर्णय गरेको छ। निर्णय परिपक्व हुन समय चाहिने भन्दै ओली नेतृत्वको सरकारले निर्णय तत्कालै सार्वजनिक नगर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकले किर्तिपुर स्थित टियु क्रिकेट रङ्गशालालाई 10 महिनाभित्र 300 दिन भित्र फ्लड लाइट र प्याराफिटको सुविधा सम्पन्न बनाउने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको उक्त रङ्गशाला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सम्झौता गरेर सञ्चालन गर्दै आएको छ। बैठकले सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा कुरुङलाई तोकेको छ। हामी निरन्तर न्यूजमा छौ। अब टप 50 न्यूज। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। ओली आफ्नो शपथकै दिन मन्त्री परिषदलाई पूर्णता समेत दिएका छन्। अब राज्यमन्त्री नियुक्त गर्न बाँकी छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री ओलीलाई बधाई दिएका छन्। आगामी दिनमा पारस्परिक सहयोगलाई विस्तार गर्न नजिक रहेर काम गर्न तत्पर रहेको उनको भनाइ छ। नवनियुक्त प्रधानमन्त्री केपी ओलीलाई भारतीय र चिनिया राजदूतहरूले बधाई ज्ञापन गरेका छन्। यस सरकारले छिमेकी मुलुकसँगको सम्बन्धलाई थप व्यवस्थित बनाउने उनीहरूको अपेक्षा छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपा एमालेबाट मन्त्री बनेकाहरू सत्तामा गएको पहिलो दिन केन्द्रीय मुख्यालय च्यासल पुगेका छन्। उनीहरूले मुख्यालय पुगेर पार्टी नेताहरू पुष्पलाल मनमोहन अधिकारी र मदन भण्डारीको शालिगमा माल्यार्पण गरे। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदको शपथ लिए लगतै लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदको शालिगमा माल्यार्पण गरेका छन्। प्रधानमन्त्री ओली शीतल निवासमा आयोजित शपथ समारोहबाट सिधै लैनचौर पुगेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रम पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बहिष्कार गरेका छन्। सोमबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्रायः सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल सहभागी नभएर बहिष्कार गरेका हुन्। संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। खगेन्द्र चापागाई, सुरेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। नेपाली कङ्ग्रेसका मन्त्रीहरू सत्ता आरोहणको पहिलो दिन पार्टी मुख्यालय सानेपा पुगेका छन्। शीतल निवासमा शपथपछि उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह सहित 9 मन्त्री पार्टी कार्यालय पुगेका हुन्। त्यहाँ उनीहरूले आफ्ना अग्रज नेताहरूलाई स्मरण गर्दै माल्यार्पण गरे। कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा पहिलोपटक मन्त्री बनेकी छन्। केपी ओलीको सरकारमा उनले परराष्ट्र मन्त्री पदको शपथ लिइन्। रोजेको मन्त्रालय पाएकी आरजू मन्त्री परिषदको 7 वरियतामा रहनेछिन्। सिंहदरबारमा नयाँ मन्त्रीको स्वागत चलिरहँदा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी भने मन्त्रालयभित्रै नपसी फर्कनु परेको छ। अन्य मन्त्रालयमा मन्त्रीको स्वागतका लागि कर्मचारी पुष्पगुच्छासहित लाइन लागेर बसिरहेका बेला मन्त्री अधिकारी भने कर्मचारी आन्दोलनका कारण रोकिएका हुन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरेर सूचना प्रविधि सम्बन्ध निकायको पुनर्संरचना गर्ने निर्णय सदर गरेका छन्। मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले हस्तान्तरण गरेको उक्त प्रस्तावमा सञ्चार मन्त्री गुरुङले पदबहाली गर्दै पहिलो निर्णयका रूपमा उक्त निर्णय सदर गरेका हुन्। नवनियुक्त मन्त्री देवेन्द्र दाहालले पदभार सम्हालेका छन्। उनले मन्त्रीको शपथ लिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुगे पदभार ग्रहण गरेका हुन्। उनले पदभार सम्हाल्दै मन्त्रालयमा पहिलो राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पर्साबाटै 3 मन्त्री बनेका छन्। पर्सा 1 जितेका प्रदीप यादव, 2 जितेका अजय कुमार चौरसिया र 3 जितेका राजकुमार गुप्ता मन्त्री बनेका हुन्। यादवलाई जनता समाजवादी पार्टी जसपा, चौरसियालाई नेपाली कङ्ग्रेस र गुप्तालाई नेकपा एमाले मन्त्री बनाएको हो। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंह नयाँ सरकारमा 2 वरियतामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिको वरियतामा सिंहले प्राप्त गरेका हुन्। 2 उप प्रधानमन्त्री रहेको केपी ओली नेतृत्वको सरकारमा एमालेका विष्णु पौडेल उप प्रधानमन्त्री बनेका छन्। मन्त्री परिषदमा पौडेल 3 वरियतामा छन्। नवनियुक्त मन्त्रीहरूले सोमबार शपथ ग्रहणसँगै पदभार ग्रहण गरेका छन्। हालसम्म 22 सदस्यीय मन्त्री परिषद छन्। केपी ओली नेतृत्वको सरकारमा यसपटक 10 पहिलोपटक मन्त्री बनेका छन्। कङ्ग्रेसबाट आरजू राणा सहित 6 र एमालेबाट 4 पहिलोपटक मन्त्री बनेका हुन्। जनसङ्ख्याका हिसाबले 13% रहेको दलित समुदायबाट केपी ओली नेतृत्वको मन्त्री परिषदमा 1 पनि परेको छैनन्। 22 सदस्यीय मन्त्री परिषदमा 2 मात्रै महिला समावेश छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका रिजालले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले क्राइम एक्सन प्लान क्यापको 4 कार्ययोजना स्वीकृत गरेका छन्। सोमबार मन्त्रालयमा पदभार सम्हाल्दै मन्त्री लेखकले क्यापको 4 कार्ययोजना स्वीकृत गरेका हुन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। सोमबार युवा तथा खेलकुद मन्त्रीको पदभार ग्रहण गर्दै उनले खेलकुद पूर्वाधारको कुरालाई जोड दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेसँगै क्यान्सर रोग निवारण रणनीति बनाउने पहिलो निर्णय गरेका छन्। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले नेपालमा क्यान्सर रोगका बिरामी दिन प्रतिदिन बढिरहेको भन्दै त्यसको निवारणका लागि रणनीति बनाउन आवश्यक रहेको मन्त्री समक्ष ब्रिफिङ गरेका थिए। त्यसपश्चात उनले निवारण रणनीति बनाउने निर्णय गरेका हुन्। काम गरेर देखाउन नसकेसम्म खादामाला नलगाउने नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा। मन्त्रालयमा कर्मचारी स्वागतमा सबै तयारी गरे पनि मानेनन्। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पदभार ग्रहण गरेका छन्। सोमबार मन्त्रालय पुगेर पाण्डेले पदभार ग्रहण गरेका हुन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाएका छन्। संखुवा सभाका खड्का अर्बपति हुन्। खड्काको जमिन मात्रै बुढालीकण्ठ र चन्द्रगिरीमा 21 रोपनी 2 आना छ। सरकारमा सामेल हुनासाथ लोकतान्त्रिक समाजवादी पार्टी विभाजनको सङ्घारमा पुगेको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारमा वरिष्ठ नेता शरदसिंह भण्डारीलाई पठाएपछि पार्टीभित्र असन्तुष्टि सर्किएको हो। सुदूरपश्चिम माओवादी संसदीय दलभित्रको विवाद नसुल्झिँदा केन्द्रको निर्देशन अलपत्र परेको छ। विवाद समाधानको पहल भइरहेका प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलको भनाइ छ। माओवादीका मन्त्रीहरू कोशी प्रदेशमा राजीनामा दिन मुख्यमन्त्री हिक्मत कुमार कार्कीको निर्देशन पर्खिँदैछन्। परिस्थिति बुझेर राजीनामा दिँदा राम्रो हुने एमालेको सुझाव छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले 6 साउनमा विश्वासको मत लिने भएका छन्। सोमबार मुख्यमन्त्री निवासमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी बीचको छलफलपछि मुख्यमन्त्री जमकटेल साउन पहिलो हप्ताभित्र विश्वासको मत लिने टुङ्गोमा पुगेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। आर्थिक वर्ष 2081-82 बजेट खर्चलाई प्रभावकारी बनाउन भन्दै उनले नयाँ आर्थिक वर्ष सुरु हुन एक दिन अघि नै प्रमुख सचिव केदारनाथ शर्मासँग कार्य सम्पादन सम्झौता गरेका हुन्। निवर्तमान गृहमन्त्री तथा राष्ट्रपतिका सभापति रवि लामिछानेले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना दिएका छन्। उनले भ्रष्टाचार र विचलनका मुद्दामा आफूहरू निर्मम ढङ्गले प्रस्तुत हुने तर सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहेको बताएका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका सबै घर र व्यावसायिक भवनको नक्सा पास गर्दा अनिवार्य सेफ्टी ट्याङ्कीको व्यवस्था मिलाउन आदेश दिएको छ। काठमाडौँ उपत्यकाका सबै स्थानीय तहहरूका नाममा सर्वोच्चले निर्देशनात्मक आदेश जारी गरेको हो। मध्य प्रदेश सरकारले असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मध्य प्रदेशका मृतकका परिवारलाई 1,00,000 रुपियाँका दरले राहत दिने भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशका जिल्लाका मृतकका पीडित परिवारलाई प्रति व्यक्ति 1,00,000 दरले राहत उपलब्ध गराउने बताएका हुन्। यस आर्थिक वर्ष सर्वोच्च अदालतमा इतिहासमै धेरै मुद्दा फैसला भएका छन्। यस वर्ष 15,000 मुद्दा फैसला भएका हुन्। त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न उच्च प्रविधि प्रयोग गरिएको छ। यी प्रविधिले 200 मिटर गहिराईसम्म हेर्न मिल्ने र धमिलो पानीमा पनि काम गर्ने प्रहरीको भनाइ छ। त्रिशुलीमा बेपत्ता यात्रुको शव भारतमा भेटिन थालेको छ। नारायणी नदी हुँदै त्रिवेणीको गण्डक ब्यारेज भएर भारतको वाल्मीकि नहरमा पुगेको 4 शव भेटिएका छन्। गत आर्थिक वर्षको तुलनामा 8 अर्ब रुपियाँले इन्धन आयातमा कमी भएको छ। चालू आर्थिक वर्षको 11 महिनामा 3.5 खर्बको पेट्रोलियम पदार्थ आयात भएको हो। मध्य प्रदेश सरकारको बजेट खर्च 56% 44,11,46,32,000 बजेट विनियोजन गरेकोमा 24,59,33,76,000 मात्र खर्च। उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल किस्ताबन्दीमा तिर्न सक्ने भएका छन्। महसुल अधिकतम 28 मासिक किस्तामा भुक्तानी गर्न सक्ने गरी व्यवस्था मिलाएको प्राधिकरणको भनाइ छ। नेपालमा यस वर्ष डेङ्गी संक्रमितको संख्या 1,544,000 नागेको छ। यस वर्ष पनि डेङ्गीको जोखिम कार्तिक अन्तिमसम्ममै रहनेछ। सोमबार विश्व युवा दक्षता दिवस मनाइएको छ। विश्वभर बढ्दै गइरहेको बेरोजगारी वा योग्यता अनुसारको रोजगार नपाइने प्रवृत्तिलाई सम्बोधन गर्ने उद्देश्य यस दिवसको हो। मनोकामना केबुल कार सोमबारदेखि 50 दिनका लागि बन्द गरिएको छ। केबुल कारको डिजिटल सिस्टम स्तरोन्नति गर्न केबुल कार बन्द गरेको मनोकामना दर्शन प्रणालीको भनाइ छ। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकामा लार्के खोलाले झुलुङ्गे पुल बगाएको छ। गाउँपालिकाको वडा नम्बर 1 र 2 जोड्ने पुल बगाएपछि आवत जावतमा समस्या भएको छ। आइतबार रातिदेखि इन्द्रावती नदीमा आएको बाढीले मिलम्चीको बेली ब्रिज जोखिममा छ। बाढीले इन्द्रावती तेस्रो जलविद्युत आयोजनाको पावर हाउस तथा सबस्टेसनमा क्षति बनाएको छ। मनसुनी वायु कमजोर भएकाले अबको 3 दिन ठूलो पानी नपर्ने पूर्वानुमान छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा सोमबारदेखि घाम लाग्न थालेको छ। चीनको कुल ग्राहस्थ उत्पादन जीडीपी सन् 2024 को पहिलो अर्धवार्षिकमा 5% वृद्धि भएको सोमबार सार्वजनिक राष्ट्रिय तथ्याङ्क ब्युरो एनबीएस को तथ्याङ्कले देखाएको छ। चीनको जीडीपी पहिलो अर्धवार्षिक अवधिमा 61.68 ट्रिलियन युआन अर्थात् करिब 8.65 ट्रिलियन अमेरिकी डलर पुगेको एनबीएस को तथ्याङ्कले देखाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने पहल भइरहेको पाकिस्तानका सञ्चार तथा सूचना मन्त्री अता उल्लाह तरारले बताएका छन्। खानलाई फेब्रुअरीमा भएको चुनाव पूर्ण करिब 1 वर्ष पहिले जेल चलान गरिएको थियो। पेरुका पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरी सन् 2026 हुने दक्षिण अमेरिकी मुलुकको निर्वाचनमा सहभागी हुने भएका छन्। उनकी छोरी दक्षिण अमेरिकी प्रमुख दक्षिणपन्थी पार्टीका नेता केइको फुजिमोरीले सो घोषणा गरेका हुन्। केन्याको नैरोबीमा फोहोरको थुप्रोमा 8 महिला मृत भेटिएका छन्। घटनाबारे अहिलेसम्म कुनै पनि तथ्य नभेटेकाले पारदर्शी विस्तृत र छिटो अनुसन्धान गर्ने प्रहरीको प्रतिबद्धता छ। र गोली लागेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व निर्धारित चुनावी तालिकामा कुनै परिवर्तन नगर्ने भएका छन्। ट्रम्प रिपब्लिकन पार्टीको अधिवेशनका लागि विस्कन्सिनको मिल्वोकी सहर पुगेका छन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब 24 वेदर अपडेट। We'll be right back.
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। केपी ओली नेतृत्वमा चार दल सम्मिलित 22 सदस्यीय मन्त्री परिषद बन्यो। विवादित मन्त्रीहरू नियुक्तिले ओलीमाथि नै प्रश्न। 10 नयाँ अनुहारदेखि पञ्चायतकालदेखिकै सदाबहार मन्त्रीको पुनरागमन। एमाले कङ्ग्रेसको समीकरणपछि हौसिएका साना दलहरू बिचल्लीमा। जसपा नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी प्रधानमन्त्री ओलीबाटै उपेक्षित। कङ्ग्रेस एमाले समीकरणको सरकार बनेसँगै गण्डकी प्रदेशमा प्रभाव। दुई दल मिल्दा गण्डकीमा दुई तिहाई। दीपक मनाङ्गे र फणेन्द्र अन्यलमा 28 गते नै अब सम्मान्य प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर दिन पनि तय भइसकेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेट संसदबाट पारित भइसकेपछि पौडेलले सम्हाले अर्थ मन्त्रालयको जिम्मेवारी। पपुलर अर्थमन्त्री बन्ने कि सफल बन्ने भन्ने पौडेललाई चुनौती। र सर्लाहीको लालबन्दी नगरपालिकाका जनप्रतिनिधिहरूले गरे चिकित्सकमाथि दुर्व्यवहार। शक्तिको आडमा स्वास्थ्य धन्दा चलाइरहेको नगरपालिकाको आरोप। दोषीलाई कारवाही नभएर आन्दोलन गर्ने चिकित्सक सङ्घको चेतावनी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। ओलीको शासनकाल जनतामा व्याप्त निराशा र मुलुकको आर्थिक मन्दी हटाउन सफल होला हुन्छ भन्नेले तालीमा, हुँदैन भन्नेले गाडीमा भोट गर्नु होला। हाम्रो पात्रघाटमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 hour BX समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।